अध्याय 8। उत्कृष्ट थुमा कसरी बन्ने। डाँडाको उपदेशलाई पढ्दा के तपाईले यी शब्दहरूलाई कहिल्यै चालै नपाई पार गरेर जानुभएको छ? नम्रहरूले पृथ्वीको अधिकार गर्नेछन्। विनम्रताको सम्बन्धमा धेरैले मुस्किलले रुचि राख्छन्। हामी यहाँ जोन वायनको ख्रिस्टीय मतलाई पेश गर्दछौं, जस अनुसार पुरुषहरू नै हुन् र महिलाहरू बलिया र सुन्दरी हुन्छन्। येशूले किन उहाँले सबैभन्दा लामो लिखित प्रवचनमा विनम्रतालाई एकपटक मात्र उल्लेख गर्नुभयो? के उहाँले भन्दै हुनुहुन्थ्यो कि कुनै दिन यो संसारलाई थुप्रै दुर्बलताहरूको हातमा सुम्पिनेछ? विनम्र हुनुको अर्थ के हो त? प्रथम त येशू ख्रिस्ट दुर्बल मानिस हुनुहुन्न थियो भनेर बुझ्नुहोस्। म इजरायली मरुभूमिमा पुगेको छु र अग्निकुण्डबाट निस्केको जस्तो हावाको प्रचण्ड तापलाई अनुभूति गरेको छु र उहाँले 40 दिन उपवाससहित प्रार्थना गर्नुहुँदा उक्लाउनु भएको ठाडो पहाडहरूलाई देखेको छु। उहाँलाई त्यो गर्नको लागि अति स्वस्थ शारीरिक स्थिति, एउटा साँचो खेलाडी जस्तो भएको हुनुपर्थ्यो। याद गर्नुहोस्, येशू सिकर्मी हुनुहुन्थ्यो र उहाँका अधिकांश मित्रहरू माछा मार्ने माझी थिए। उहाँहरू सबै मजदुरले लाउने जस्तै नीलो वस्त्र पहिरिने कामदारहरू हुनुहुन्थ्यो। यदि येशू आफ्नो समयमा आउनु भएको भए सायद उहाँले कडा टोप पहिरिनुहुन्थ्यो होला र गगनचुम्बी भवनहरू निर्माण गर्नको लागि भार उचाल्ने यन्त्र अर्थात् क्रेनहरू र जमिन खन्ने यन्त्रहरूको साथ काम गर्नुहुन्थ्यो होला। येशू दुर्बल हुनुहुन्थेन र उहाँले दुर्बलहरूबाट सेनामा भर्ती हुन बोलाइनु भएको छैन। विनम्रहरूले पृथ्वीको अधिकार गर्नेछन् भनी जब येशूले भन्नुभयो, हामीले विनम्रतालाई बाइबलको अर्थ अनुसार बुझ्नै पर्छ। विनम्रता भनेको दुर्बलता होइन। विनम्रता भनेको एउटा बलियो मानिसको चारित्रिक विशेषता हो, जसले निरन्तर उसका अधिकारहरूलाई परमेश्वरमा समर्पण गरिरहन्छ। येशू नै विनम्रताको सिद्ध उदाहरण हुनुहुन्थ्यो, किनकि उहाँले भन्नुभयो, उहाँले पिताले भन्नुभएको बाहेक अरू कुनै पनि गर्नु भएन। येशूले एउटा कोर्रा लिएर पैसा साट्नेहरूलाई मन्दिरबाट धपाइदिनु हुँदा उहाँ विनम्र हुनुहुन्थ्यो। जसरी उहाँ पिलातसको सामने खडा भएर आफैलाई बचाउने एउटा शब्द पनि उच्चारण नगरेर विनम्र हुनुभएको थियो। येशूले जब विनम्रहरूले पृथ्वीको अधिकार गर्नेछन् भनेर भन्नुभयो, उहाँले हामीलाई शैतान र पृथ्वीका दुष्टाइका सेनाहरूका विरुद्ध मुद्दा जित्ने उहाँको प्रमुख रणनीति बताउँदै हुनुहुन्थ्यो। परमेश्वरले शैतानलाई पूर्ण रूपले परास्त गर्नुहुनेछ र यसको लागि परमेश्वरले यस्ता व्यक्तिहरूलाई प्रयोग गर्नुहुन्छ जो अन्धकारका सेनाहरूको विपरीत आत्मामा चल्नेछन्। हामी यो विजय हासिल गर्न गइरहेका छौं। तर जब हामी दुष्टका कार्यहरूलाई चिन्न सक्छौं र पवित्र आत्माको शक्तिमा रहेर त्यस दुष्टको विपरीत कार्यहरू गर्दछौं। मेरो मतलब के हो भने म तपाईलाई बताउँछु। धेरै वर्ष अगाडि वसन्त ऋतुमा मलाई 38 जना उत्तर अमेरिकी ख्रिस्टियन अगुवाहरूसँग भेट्न एउटा मध्यपश्चिमी शहरमा बोलाइएको थियो। हामीलाई एउटा समस्यालाई मिलाउने कोसिस गर्न र छिरमफानो गर्न एकसाथ बोलाइएको थियो, जुन कुराले ख्रिस्टको शरीरको एकतालाई गम्भीर बाधा दिइरहेको थियो। विवादपूर्ण बैठकका दुई पक्षहरू प्रार्थना र चर्को बहस गर्नको लागि यो एउटा नितान्त व्यक्तिगत बैठक थियो, जुन धेरै दिनसम्म चलेको थियो। त्यस विशेष विषयमा असंलग्न भएको व्यक्तिको रूपमा मेरो स्थान चाहिँ असामान्य थियो। एउटा मानिसले टिप्पणी गर्यो, लोरेन, तपाईँ यस्तो मानिस हुनुहुन्छ जो एउटा युद्धको बीचमा आकाश मार्गबाट झर्नुभयो र कुन चाहिँ पक्षलाई हान्ने भनेर तपाईँलाई थाहा छैन। यदि यो धेरै दुःखजनक सत्य नभइदिएको भए हाँसो लाग्थ्यो हुन्थ्यो होला। त्यो बैठक दुई युद्धरत पक्षहरूले युद्ध विराम गर्न लागेका जस्तै देखिन्थ्यो। एक दिन हामीले प्रार्थना गर्न थाल्यौं र मैले रुनु सिवाय अरू केही पनि गर्न सकिनँ। मेरो यो अन्तस्करणबाट आइरहेको जस्तो देखिन्थ्यो। तब मैले चाल पाएँ कि अर्को मानिस पनि त्यही किसिमले रुँदै थियो। म अनियन्त्रित भएर रोएँ पनि मेरो मनले मलाई यस्तो भने जस्तो लाग्यो कि हामी दुईजना पवित्र आत्माको तर्फबाट रोइरहेका थियौं। त्यस अनेकताको लागि, उहाँको सन्ताप अनि येशू ख्रिस्ट र उहाँको शरीरको नयाँ चोटको लागि हामी सबै भेला भएर अन्तर्विन्ती गर्न सुरु गर्यौं। पहिला हामीले परमेश्वरको अघि हाम्रा हृदयहरूलाई सच्याउने समयबाट सुरु गर्यौं। जब हामी प्रत्येकले परमेश्वरलाई उहाँमा स्वीकार गर्नुपर्ने पापहरू देखाइदिन बिन्ती गर्यौं, त्यहाँ केही समय निस्तब्धता छायो। त्यो झुण्डमा केही अगुवाहरूले ठूलो आवाजले गल्तीहरू स्वीकार गरे। त्यसपछि परमेश्वरले हामीबाट के को लागि प्रार्थना गरेको चाहनु भएको छ उहाँलाई सोध्यौं। त्यस विवादको एक पक्षको एउटा व्यक्तिले भन्यो, परमेश्वरले मलाई भन्नुभएको छ हामीले यरुशलेमको लागि प्रार्थना गर्नुपर्छ। त्यसपछि अर्को पक्षबाट अर्को व्यक्तिले भन्यो, म त्यसलाई पुष्टि गर्दछु, परमेश्वर मसँग पनि त्यही बोल्नुभयो। त्यसपछि भएको कुरा धेरै नै असामान्य थियो। एउटा तेस्रो मानिसले यसरी भन्यो,
परमेश्वरले मलाई एउटा मानसिक चित्र दिइरहनु भएको छ। एउटा दर्शन, एउटा जंगली बँदेलले दागबारी फाँडिरहेको मैले देख्दैछु। कस्तो अनौठो कुरा, मैले विचार गरेँ। अझै अर्को व्यक्तिले बढ्दो उत्तेजनाको साथ भन्यो, परमेश्वरले मेरो मनमा एउटा सुहाउँदो वचन ल्याउनु भयो। मैले यसलाई हेरेँ र यो त एउटा दागबारीमा जंगली बँदेलको विषयमा थियो। उसले भजन सङ्ग्रह 80बाट उक्त खण्ड पढ्यो, जुन असामान्य तवरले मेल खान्थ्यो। त्यस कोठा वरिपरिका अनुहारहरूमा आश्चर्यका किरण रेखाहरू देखा पर्न थाले। हामीभन्दा धेरै ठूलो कुराले त्यहाँ काम गरिरहेको थियो। हामीले हाम्रा शिरहरू निहुरायौं र त्यो जंगली बँदेल र दागबारीको अर्थ के होला भनेर बुझ्न परमेश्वरसँग मद्दत माग्दै 1 वा 2 जनाले प्रार्थना गरे। यो वचनको खण्ड यस्तै उत्सुकताले भरिएको थियो। त्यसपछि एकजना मानिस बोल्न थाल्यो र भन्यो, उसँग एउटा विचार थियो। परमेश्वरले त्यो जंगली बँदेललाई एउटा धार्मिक विवादको आत्मालाई संकेत गर्न प्रयोग गरिरहनु भएको थियो र दागबारी चाहिँ यरुशलेम थियो। अचानक यो कुरा प्रष्ट देखियो। त्यस कोठामा हामी सबैमा समझदारीता छायो। यसले मलाई पनि ज्ञान दिइरहेको छ भन्ने मैले थाहा पाएँ। मेरो मनमा मैले पवित्र भूमि भ्रमण गरेको अवसरको यादहरू आयो। यरुशलेम 3 वटा धर्महरूको जन्मस्थान हो, यहुदी, मुस्लिम र क्रिस्चियन धर्म। शताब्दीौंदेखि तिनीहरू लडाई गर्दै र एक अर्काको रगत बगाउँदै आएका छन्। यरुशलेम, जसको अर्थ हुन्छ शान्ति, यसमा धार्मिक अनेकताको प्रदर्शनीमा मैले अनुभव गरेको उपद्रवको अनुभूतिलाई मैले सम्झेँ। यो एउटा धार्मिक डिस्नेल्यान्ड जस्तै थियो। हरेक प्रकारको धार्मिक अभ्यास, रीतिरिवाज, पवित्र स्थल र चाडपर्व त्यहाँ थियो। क्रिस्चियन मतका विभिन्न हाँगाहरू पनि ख्रिस्टको जीवनमा घटेका विभिन्न घटनाहरूका साँचो घटनास्थल यही हो भनेर दाबी गर्दै आपसमा प्रतिद्वन्दिता जारी राख्छन्। यो प्रदर्शनीमा एउटा पवित्र स्थानमा विभिन्न धार्मिक गुटहरूले राखेको नमुना अनुसार एकपटक त्यहाँ मुक्कामुक्की पर्यो। कारण के थियो भने एउटा पक्षको पुजारीले अर्को पक्षको बत्ती बालेको थियो। मध्यपश्चिम शहरमा त्यस दिन भएको हाम्रो बैठकमा हामीले त्यो जंगली बँदेलको दर्शनलाई बुझिसकेपछि एकदम उत्सुक हुँदै यरुशलेमको शान्तिको लागि प्रार्थना गर्न थाल्यौं। हामीले धार्मिक विवादमा अन्त्य ल्याउन परमेश्वरसँग बिन्ती गर्यौं, जसले त्यस शहरलाई शताब्दीौंसम्म विखण्डित गरेको थियो। त्यसपछि त्यो दर्शन पाउने व्यक्तिले आश्चर्य प्रकट गर्यो, म अझै पनि त्यस जंगली बँदेललाई देख्न सक्छु। त्यसले सिधै मतिर हेरिरहेको छ र त्यो गइरहेको छैन। खिन्नताले मेरो कण्ठ अवरुद्ध भयो। त्यो त शैतानले हाम्रो उपहास गरिरहेको जस्तै थियो। जतिसुकै यत्नपूर्वक हामीले प्रार्थना गरेको भए तापनि हामी त्यसको अघि शक्तिहीन भएका थियौं। त्यसै क्षणमा अर्को अगुवाले प्रभुबाट पाएको वचनलाई ठूलो स्वरले बोल्यो, तिनीहरूले त्यस धार्मिक विरोधाभासको आत्मालाई निकाल्न सक्दैनन्, किनभने तिमीहरू आफै एकतामा छैनौ। 4.5 दिनपछि उक्त बैठकको समापन भयो। हाम्रो त्यस बैठकमा सबैजना शान्ति र सहमतिमा जुटेनन्, तर परमेश्वरले त्यहाँ सामूहिक र व्यक्तिगत नम्रताको प्रक्रिया थालनी गर्नुभयो। त्यो 4.5 दिनको अवधिमा धेरैले उठेर तिनीहरूका अपूर्णताहरू स्वीकारे र सैद्धान्तिक सत्यको रक्षा गर्ने बहानामा अरू क्रिस्चियन अगुवाहरूको विरुद्धमा झुटा आरोपहरू प्रकाशित गरेकोमा क्षमा मागे। हामी छुटिसकेपछि तापक्रम सेलाउँदै गयो। अझै पनि हाम्रा विचारहरू एउटै छैनन्, तर एक अर्काको लागि हाम्रो प्रेम अनुभूति भने एउटै छ। यसरी विरोधाभास सेलाएर गयो। यद्यपि यो अनुभव मेरो लागि एउटा डोरीको झुत्ताबाट फुत्केर निस्केको टुप्पो जस्तै। हामी शैतानको अघि प्राय किन शक्तिहीन हुन्छौं भनेर मलाई देखाउँदै समस्या सुल्झिन थाल्यो। विपरीत आत्मामा गरिने सेवकाईको सिद्धान्तले यथार्थमा कसरी कार्य गर्दछ भन्ने कुरालाई मैले विस्तारै देख्न थालेँ। धेरै क्रिस्चियनहरू तिनीहरूका जीवनमा भएका अन्धकारको अघि शक्तिहीनताको अनुभूतिसँग सङ्घर्ष गर्दछन्। तर पनि जब हामी शैतान विरुद्धको संग्राममा सहभागी हुन्छौं भने हामीले विजय हासिल गर्नेछौं भनेर प्रतिज्ञा गर्दै येशूले हामी लगायत उहाँका चेलाहरूलाई शत्रुको सम्पूर्ण शक्तिहरूमाथि अधिकार दिनुभएको छ। उहाँको वचनले बताउँछ कि उहाँको मण्डलीको विरुद्ध नरकका ढोकाहरू प्रबल हुने छैनन्। तर यदि हामी कुनै पनि भइपरि आउने स्थितिमा त्यस दुष्टताको विपरीत आत्मा र विचारमा चल्दैनौं भने प्रार्थना वा सुसमाचार प्रचार दुवैमा हामीसँग त्यसको विरुद्ध शक्ति वा अधिकार दुवै हुने छैन। यस पृथ्वीका मानिसहरूलाई शैतानको पकडबाट छुटाएर ल्याउने परमेश्वरको मूल योजना अन्तर्गत हाम्रो अधिक शक्तिको प्रयोग गर्ने कुरा पर्दैन। यद्यपि उहाँ यो दुष्टभन्दा अपार शक्तिशाली हुनुहुन्छ र उहाँसँग भएका स्वर्गदूतहरूका सेनाले शैतानको सेनालाई दुईको विरुद्ध एक गरी अल्प संख्यामा पार्दछ। उहाँ थुमाहरूलाई अर्थात् विनम्रहरूलाई प्रयोग गर्न गइरहनु भएको छ। उत्कृष्ट थुमाहरू
परमेश्वर चोर मार्गहरूमा पनि चाख राख्नुहुन्न। के तपाईँले उजाड स्थानमा भएको येशूको परीक्षालाई यथार्थमा विचार गर्नुभएको छ? दुष्टले उहाँलाई के गराउन प्रयत्न गरिरहेको थियो? मलाई लाग्छ कि त्यसले उहाँलाई दुष्टको मार्गमा परमेश्वरको इच्छा अनुसार हिँडेर क्रुसको सबै कष्ट र अपमानलाई निषेध गर्नको लागि चोर मार्ग अर्थात् छोटो बाटो अपनाउन भनिरहेको थियो। यदि येशूले दुष्टलाई दण्डवत गर्नुभएको खण्डमा त्यसले उहाँलाई संसारका सबै राज्यहरू दिने वाचा गरेको थियो। परमेश्वरले येशूलाई पृथ्वीमा पठाउनुको उद्देश्य संसारका सबै राज्यहरू उहाँको पुत्रलाई दिनु थियो। यो कुरा चाहिँ प्रकाशको पुस्तकमा भविष्यवाणी गरिएको छ। एक दिन पृथ्वीका राज्यहरू हाम्रो प्रभुको राज्य हुनेछ। प्रकाश 11:15। सानै रूपमा भए पनि यो राज्य यीशु ख्रीष्टको मण्डलीद्वारा अगाडिदेखि नै आइरहेको छ। तर कुनै दिन जब पृथ्वीमा येशूको पुनरागमन हुनेछ, यो अन्तिम रूपले र सम्पूर्ण रूपले पूरा हुनेछ। क्रुसको दुःख कष्टहरूलाई छलेर र त्यसपछिका धेरै शताब्दीहरूका लागि ख्रीष्टका चेलाहरूको आज्ञाकारितालाई छलेर त्यस उद्देश्यको तत्काल प्राप्तिको लागि शैतानले येशूलाई प्रतिज्ञा गर्दै थियो। हामी यस कथाबाट के सिक्दछौँ? येशूले शैतानलाई अस्वीकार गरिदिनु भयो र हामीले पनि त्यसलाई अस्वीकार गर्नुपर्दछ। दुष्टले हामीलाई त्यसको तरिका अनुसार परमेश्वरको इच्छा पालन गर्न र परीक्षा ल्याउँदा कतै दुष्टले हामीलाई चोर मार्ग देखाइरहेको छ कि भनेर हामीले खुट्याउन सिक्नु पर्दछ। परमेश्वरले अघि बढेर त्यस दुष्टलाई अहिले नै अगाध खाल्टोमा किन जाकिदिनुहुन्न र त्यसको दुष्ट प्रभाव र शक्तिलाई नष्ट गरिदिनुहुन्न भनेर तपाईँले कहिल्यै उदेक मान्नु भएको छ? यस सवालका धेरै जवाफहरू छन्। सायद एउटा पुरै पुस्तकमा अटाउने, तर म 3 वटामा मात्र ध्यान केन्द्रित गर्न चाहन्छु। पहिलो, म विश्वास गर्छु कि हाम्रो आज्ञाकारिताद्वारा शैतानका कार्यहरू नष्ट गर्नको लागि परमेश्वरले हामीमा त्यसको आक्रमण आउन दिनुहुन्छ। शैतान अन्धकारमा आउँछ, तर पवित्र आत्माप्रति हाम्रो आज्ञाकारिताले बत्ती बाल्दछ। हामीले प्राय प्रकाशको तीव्र गतिको विषयमा सुन्ने गर्छौं, तर मेरो एकजना क्याम्बेल म्याकअल्पाइन नाउँ गरेका मित्रले अन्धकारको तीव्र गतिको बारेमा कुरा गर्न मन पराउँछन्। अन्धकार प्रकाशको अघि भाग्दछ, करिब 1,86,000 माइल प्रति सेकेन्डको दरमा। त्यसैले अहिले नै बत्ती बाल्नुहोस्। धेरै वर्ष अगाडि हवाई द्वीपको पूर्वीय भाग हिलो भन्ने ठाउँमा एउटा भाडामा लिएको हवेलीमा हामीले तालिम स्कुलहरू सञ्चालन गरिरहेका थियौं। त्यो हवेली हाम्रा धेरै विद्यार्थीहरूलाई राख्नको लागि प्रशस्त ठाउँ भएको र साथमा एउटा कक्षा कोठा र संगति गर्न मिल्ने बैठक कोठा भएको आदर्श कल्पित थियो। हामीले त्यस वर्षको ग्रीष्म ऋतुसम्मको लागि भाडामा लिएका थियौं। त्यसपछि हामीले त्यो द्वीपको पश्चिमपट्टि कोना भन्ने ठाउँमा सर्ने योजना बनाएका थियौं। तर एक दिन हाम्रो घर धनीले हामीलाई प्रस्ताव गर्यो। अर्को समूहले त्यस हवेलीलाई लिन चाहेको र छिट्टै छोडेर जानको लागि हामीलाई क्षतिपूर्ति दिन राजी छ। तथापि त्यो त्यति सजिलो भने थिएन। त्यहाँ सर्न चाहने समूहहरूले तिनीहरूलाई लागु औषध र यौनजन्य व्यभिचारको साथमा एउटा पूर्वीय धर्मको खराब सम्मिश्रण ल्याउँदै थिए। तिनीहरूले आफ्ना गुरुको पूजा गर्दथे। पछि खबरमा थाहा पाइयो कि तिनीहरूले मानव बलिको रूपमा एउटा शिशुलाई मारेका थिए। हामी त्यहाँबाट 2 हप्ता अगाडि नै सर्नको लागि तिनीहरूले $2,000 को प्रस्ताव गरेका थिए। हामीले प्रार्थना गर्यौं र के गर्नुपर्छ भनेर परमेश्वरलाई सोध्यौं। हामीसँग तिनीहरूलाई अस्वीकार गर्ने पूर्ण अधिकार थियो, किनभने हाम्रो करार अवधि अझै समाप्त भएको थिएन। बरु त्यसको सट्टामा हामीलाई केही आश्चर्यपूर्ण मार्ग निर्देशनहरू भयो। प्रभुले हामीलाई अघि बढेर अन्तै सर्न र तिनीहरूसँग झगडा नगर्न मनमा प्रकाश दिनुभयो। मलाई तुरुन्तै आएको एउटा वचन थियो, 2 सामुएल 5 अध्याय। यस अध्यायमा परमेश्वरले दाउद र उसका सेनाहरूलाई लहरे पिपलहरूका टुप्पामा हुरुरुरुरुरु आवाज नसुनेसम्म अघि नबढ्न आज्ञा दिनुभएको छ, किनभने उहाँ आफै पलिस्तीहरूको सेनालाई परास्त गर्न तिनीहरूको अघि गइरहनु भएको थियो। यो एउटा लुकेर आक्रमण गर्ने धरापको विवरण थियो। म बसेर त्यस विषयमा गहिरिएर सोच्न थाले के परमेश्वरले त्यस समूहको विरुद्धमा कुनै प्रकारको धराप थाप्न लागिरहनु भएको छ। त्यसकारणले नै उहाँले हामीलाई केही पनि नगरेर खाली सर्नको लागि चाहिरहनु भएको हो कि? त्यस गुरुले हामीलाई मनाउनको लागि यौन उत्तेजनात्मक वस्त्रहरू पहिरिएका 2वटी युवतीहरू पठायो। त्यस हवेलीको पछाडिको चौरको बेन्चमा बस्दै तिनीहरूले फेरि $2,000 दिने प्रस्ताव गरे। मैले सहानुभूतिपूर्वक तर दृढ भएर तिनीहरूलाई भने कि हामीले तिनीहरूको पैसा लिन चाहेको छैनौं। हामी यहाँबाट अविलम्ब सर्नेछौं, तिनीहरूको पैसा छुने छैनौं। तर किन? एउटीले सोधिन्। स्पष्ट रूपले तिनीहरू झगडा गर्ने तयारीमा थिए। जहिलेदेखि यस परिस्थितिको विकास भयो
हामीले त्यस समूहमा भएका मानिसहरूले छुटकारा पाउन् र येशूलाई तिनीहरूको मुक्तिदाताको रूपमा चिन्नको लागि यत्नपूर्वक प्रार्थना गरिरहेका थियौं। त्यसैले अब त्यस हवेलीको पछाडि बसेर ती दुई युवतीहरूलाई येशूको बारेमा र तिनीहरूले आराधना र सेवा गर्नुपर्ने एकमात्र व्यक्ति उहाँ कसरी हुनुहुन्छ भनेर बताउन थाले। मैले तिनीहरूलाई भने कि हामी यहाँबाट छिट्टै सर्नेछौँ, तर परमेश्वरले हामीलाई यसो गर्न भन्नुभएकोले मात्रै सर्दैछौँ। मैले तिनीहरूलाई आत्मिक धोकामा परेका छन् भनेर चेतावनी दिएँ। $2000 मैले ती दुई युवतीहरूलाई येशूको बारेमा साक्षी दिने एउटा उत्तम अवसर किनेको थिएँ। हामी कुनामा सरेर गयौँ, तर त्यस हिलो हवेलीमा भइरहेको दुष्टताको खबर हामी कहाँ आयो। हामीले जुन कोठामा येशूलाई प्रार्थना र आराधना गर्ने गर्थ्यौँ, परमेश्वरको वचनद्वारा शिक्षाहरू सुन्ने गर्थ्यौँ, त्यही कोठामा तिनीहरूले एउटा उच्चासन राखे। तिनीहरूले आफ्ना गुरुलाई त्यस उच्चासनमा बसाए र उसलाई दण्डवत गरे। हामीले यो सुन्दा मेरो छाला घस्रियो र मैले परमेश्वरले थाप्नु भएको धरापको अनौठो विचारलाई सम्झे। केवल 8 हप्ताभित्र त्यो गुरु अर्को टापुमा प्यारासुटमा उड्ने खेल खेलिरहेको थियो। एउटा हावाको लहर आयो र उसलाई उडाएर समुद्रको किनारै किनार चोसो परेका चट्टानहरूमा लगेर बजारिदियो। उसका चेलाहरूले उसको छत विच्छत भएको शरीरलाई हवेलीमा फर्काएर ल्याए। त्यो कुहिँदै गएको उसको शरीरलाई मृत्युबाट बौरी उठ्ने विश्वासले 3 दिनसम्म तिनीहरूले दाह संस्कार गर्न इन्कार गरे। ऊ बौरी उठेन। परमेश्वरले एउटा धराप थाप्नु भएको थियो। केही हप्तापछि मैले प्याट बुनद्वारा थाहा पाएँ कि त्यस धर्ममतमा लागेकी उनको छिमेकीको छोरी र अर्को एकजना परिवर्तन भएका छन् र अहिले येशूका चेलाहरू भएका छन्। त्यो धर्ममत आफै छिन्न भिन्न भएर नष्ट भयो। कोनामा हाम्रो केन्द्र स्थापित भइसकेपछि एउटा क्रिस्चियन तालिम कार्यक्रमको लागि प्रयोग गर्न हामी एकपटक फेरि त्यो हिलोको हवेलीमा फर्क्यौं। अन्धकार प्रकाशको अघि अघि भाग्यो र हामीले चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु, उहाँको लागि साक्षी दिनु र $2000 लत्याउनु परेको थियो। परमेश्वरले पृथ्वीमा ख्रिस्टको राज्य फैलाउनको निम्ति शत्रुबाटको आक्रमणलाई अनुमति दिनुहुन्छ। हामी शैतानको आक्रमणलाई हरेक पटक उचित प्रकारले प्रत्युत्तर जनाएनौं भने यस संसारमा परमेश्वरको लागि वास्तविक भूमि लिनेछौँ। सायद यसको सबैभन्दा ठूलो चित्रण ख्रिस्ट स्वर्गमा फर्केर जानुभएपछिका शताब्दीहरूमा भएको थियो। क्रिस्चियनहरूको एउटा सानो झुण्डले सम्पूर्ण रोमी साम्राज्यको विशाल सेनाहरूको विरुद्ध आफैलाई सानो छिद्र जस्तो भएको थियो। पृथ्वीका थाहा भएका हरेक राष्ट्रहरूलाई दासत्वको जुवामुनि पार्ने लाखौं सेनाहरू भएको एउटा विशाल राष्ट्र, महत्वाकांक्षा र लोभको ज्वालाले भरिएका यसका नागरिकहरू र यसका अति क्रुद्ध तानाशाहहरूले तिनीहरूका सम्पूर्ण क्रोध मुठ्ठीभरिका मानिसहरूमाथि खन्याएका थिए, जसले परमेश्वरको पुत्र त्यसै साम्राज्यको एउटा सुदूर भागमा बस्न, मर्न र फेरि बौरी उठ्नका लागि आउनुभएको छ भनेर प्रचार गर्दथे। सुरुका विश्वासीहरूले विपरीत आत्मामा यो घातक आक्रमणको प्रत्युत्तर जनाए। एकपछि अर्को आउने सम्राटहरूले युक्तिपूर्ण तरिकाले निकालेका हरेक त्रासदीपूर्ण स्थितिमा हजारौंले विनम्र भएर मृत्युको सामना गरे, तर ती विनम्रहरूले नै जिते, किनकि त्यस प्रदर्शन स्थलका सिंहहरूद्वारा छत विच्छत पारिएको हरेक क्रिस्चियनको मौन गवाईलाई धेरैले देखे र तिनीहरूसँगै कष्ट भोग्नको लागि श्रेणीबद्ध भए। 300 वर्षभित्रमा नै क्रिस्चियन धर्म रोमको आधिकारिक धर्म बन्न पुग्यो। आखिरमा संसारको महाशक्ति सम्पन्न राष्ट्र भग्नावशेष हुँदै गयो, जबकि क्रिस्चियन विश्वास निरन्तर जाग्दै र नयाँ स्थानका मानिसहरूमा फैलँदै गयो। विनम्रहरूले नै पृथ्वीको अधिकार गर्नेछन्। परमेश्वरले हामीमा शत्रुको आक्रमण आउन दिनुको तेस्रो कारण हो कि ती आक्रमणहरूद्वारा परमेश्वरले हाम्रा आत्मिक, मानसिक, भावनात्मक, भौतिक र शारीरिक आवश्यकताहरू जुटाउन सक्नुहुन्छ। जब सिम्सोनलाई एउटा सिंहले आक्रमण गर्यो, उसले पवित्र आत्माको शक्तिमा त्यस जंगली जन्तुलाई मारिदिए। पछि ऊ फर्केर आउँदा त्यो जन्तुको सिनोमा मह भेटाइयो। सिम्सोनले पलिस्तीहरूसँग यो अड्को थापे, खानेबाट खानेकुरा निस्कियो, बलियोबाट गुलियो कुरा निस्कियो। हाम्रो लागि यसको के अर्थ लाग्छ? शैतान हामीलाई निल्नको लागि गर्जने सिंह झैं हाम्रो विरुद्धमा आउँछ, तर परमेश्वरले हामीमा आउन दिनुभएको हरेक आक्रमणमा आशिष साँचेर राखिएको छ। जब हामी विपरीत आत्मामा हिँड्दछौँ, परमेश्वरले दुष्टलाई धर्मीहरूको लागि धन थुपार्न लगाउनुहुन्छ। स्पेनमा भएको हाम्रो सेवकाईको अगुवाई गर्नुहुने एकजना मेरो मित्र ग्यारी मैकिन्नी मलाई भेट्न आएका थिए र उनले आफ्नो अनुभव मलाई बताएका थिए। ग्यारी आफ्ना बाबुआमालाई भेट्न न्युयोर्क राज्यमा गएका थिए र
र एक दिन उनले एउटा झुटो सिद्धान्तको झुण्डका 2 सदस्यहरू अगाडिको ढोकातर्फ आइरहेका देखे। तिनीहरूले ढोकाको घन्टी बजाउँदै गर्दा गेरीले के भन्नुपर्छ भनेर प्रभुलाई सोधे। परमेश्वरले उनलाई त्यस बिहानको उपासनाको समयमा उनको निम्ति येशू कति अर्थपूर्ण हुनुभयो भनेर तिनीहरूलाई बताउन भन्नुभयो। त्यसैले गेरीले तिनीहरूलाई भित्र बोलाए र तिनीहरूसँग येशूको बारेमा कुराकानी गर्न थाले। उनले वाद विवाद गर्न इन्कार गरे। उनले तिनीहरूलाई यति मात्र भने कि त्यस हप्ता येशू उनको निम्ति कति साँचो हुनुभयो र उहाँले उनको निम्ति के गर्नुभयो। तिनीहरू उनीप्रति खुल्ला भए। तिनीहरूले पूर्व तयारी वाद विवादहरू निकाल्नुको साटो चुपचापसँग गेरीको कुरा सुने र केही प्रश्नहरू सोधे। गेरीले उनको कथा भन्दै जाँदा मेरो मन चाहिँ अन्तै थियो। मेरो विवेकलाई केही कुरोले जोडसँग घोचे जस्तै गरी मैले पनि त्यो विश्वव्यापी झुटो सिद्धान्तको एकजना सदस्यसँग भएको भेटलाई सम्झेँ। यो चाहिँ धेरै फरक कथा थियो। यो घटना सियाटल सहरमा हाम्रो घर घरमा घुमेर साक्षी दिने आउटरिचमा घटेको थियो। हामी 2-2 जना भएर मानिसहरूलाई प्रभुको बारेमा बताउन जाँदा प्रत्येक दिन फरक फरक साथी लिएर जाने गर्थ्यौँ। त्यस दिनमा चाहिँ म एकजना पास्टरसँगै परेको थिएँ जो मेरो एक असल मित्र हुनुहुन्थ्यो। आजको दिन रमाइलो हुनेछ भनेर मैले सोचेँ। हामी त्यस सहरको छेउछाउको एउटा घर जाने गोरेटोमा हिँड्दै गर्दा ढोकामै एकजना 30-40 वर्षको मोटो घाटो तालु खुइलेलाई भेट्यौँ। हामीलाई आश्चर्यमा पार्दै त्यहाँ विक्रेतासँग गरिने व्यवहार भएन। उसले उत्सुक भएर भित्र बोलायो, मेचमा बसायो र कुराकानीको तयारी गर्यो। मेरो साथीले सुरु गर्नको लागि बाइबल खोल्नुभयो, तर पहिला त्यस मानिसले हामीलाई एउटा प्रश्नको झटारो हान्यो। तपाईहरू त्रिएकत्वको बारेमा के विचार गर्नुहुन्छ? मैले मेरो सहपाठीतिर दृष्टि लगाएँ। उहाँ मुसुक्क हाँस्नुभयो, किनकि अब हामीलाई कोसँग कुराकानी गर्दैछौँ भनेर थाहा भइसकेको थियो। ऊ फलानो झुण्डको हो भनेर हामीले सोध्यौँ र ऊ तिनीहरूको एक स्थानीय अगुवा भएकोमा गर्वसाथ स्वीकार गर्यो। हामी तयार भयौँ र गम्भीर वाद विवादमा छिर्यौँ। मेरो मित्र र मभन्दा अरू कोही पनि त्यस झुटो सिद्धान्तको विश्वासहरूलाई झुटो साबित गर्न राम्रोसँग तयारी भएका थिएनौँ। हामीले त्यस मानिससँग धारा प्रवाह बहसहरूको झटारो हान्यौँ र उसले पनि हाम्रा वचनहरूलाई उसका वचनहरूसँग र हाम्रा तर्कहरूलाई उसको आफ्नै तर्कहरूसँग भिडाउँदै छल्यो। त्यो एउटा चर्को विवाद थियो र 1 वा 2 घण्टापछि मैले चाल पाएँ कि त्यो मानिस ओइलाउँदै गएको थियो। ऊ हतियारविहीन भयो। आखिरमा उसको सम्पूर्ण मिलनसारिता हराएर गयो। ऊ रिसाउँदै जुरुक्क उठ्यो र हामीलाई निस्केर जान भन्यो। मेरो साथी र म आफ्नो बाइबल च्यापेर हाँस्दै र त्यस शानदार विवादको कला भएको झुटो सिद्धान्तको अगुवामाथि हाम्रो विजय भएकोमा आफैलाई बधाई दिँदै सडकतिर लाग्यौँ। धेरै वर्षपछि अहिले मैले त्यस दिउँसोको घटनालाई सम्झेँ र लाजले मेरो शिर झुकाएँ। मैले जिते भनेर सोचेको थिएँ, तर म हारेको थिएँ। मैले भर्खरै गेरीबाट सुनेको कथा, न्युयोर्कमा ती 2 प्रति उसको भद्र र प्रेमिलो प्रतिक्रियाको तुलनामा सियाटलमा मैले जनाएको प्रतिक्रिया उच्च हुन सक्दैन। गेरी र मेरो कुराकानी नसकुन्जेल मैले बल्ल तल्ल पर्खेर त्यसपछि एक्लै हुनलाई गइहालेँ। मैले एकान्तमा प्रार्थना गरेँ र परमेश्वरसँग क्षमा मागेँ। मैले विपरीत आत्मामा सेवकाई गर्ने सिद्धान्तलाई तोडेको थिएँ। त्यो झुटो सिद्धान्तलाई आइलाग्ने वाद विवादको आत्मा भएको भनेर चिनिन्थ्यो। हाम्रो वरिपरि दुष्टका धेरै आत्माहरू अथवा प्रत्यक्ष योजनाहरू र त्यसका सेनाहरूले काम गरिरहेका हुन्छन्। आजको संसारमा शैतानको सबैभन्दा व्यापक अनियन्त्रित आत्माहरूमध्ये लोभको आत्मा एक हो। के तपाईँले कहिल्यै मानव अनुहारमा स्पष्टसँग लोभ देखिएको अनुभव गर्नुभएको छ? मैले गरेको छु। यो केही धेरै वर्ष अगाडि भएको थियो, जुन बेला हामी कोना हवाईमा एउटा क्रिस्चियन विश्वविद्यालयका लागि सम्पत्ति खरिद गर्ने प्रयास गरिरहेका थियौँ। त्यो होटलको जायदाद ऋणमा डुबेको थियो र 8 वर्षदेखि टाट पल्टेको प्रमाणित गर्ने प्रयास गरिरहेको थियो। धेरैले त्यो खरिद गर्न पाउने अधिकारको लागि सङ्घर्ष गरिरहेका थिए। धेरै मानिसहरू त्यस पुरानो होटलमा सरिसकेका थिए र त्यसको हेर विचार गर्ने व्यक्तिले गैर कानुनी तवरले भाडामा लगाइरहेको थियो। हामीले त्यस जायदादमा हर प्रकारका कानुनी र गैर कानुनी क्रियाकलापहरू भइरहेका सुन्यौं। जहाँ अहिले द्रुत गतिमा घना उष्ण प्रदेशीय झाडी बढिरहेको थियो, भवनहरूमा लागु औषधको बिक्री वितरण र वेश्यागमन हुन्थ्यो र त्यस परिस्थितिमा स्थानीय मानिसहरू राजनीतिक भ्रष्टाचारमा परेका थिए र पनि परमेश्वरले हामीलाई त्यस ठाउँ खरिद गर्न भनिरहनु भएको थियो। हामीले प्रार्थना गर्यौं र उहाँले हामीले प्रस्ताव गर्नुपर्ने ठिक मूल्य र भुक्तानीका शर्तहरू पनि हामीलाई देखाइदिनु भयो।
सुनुवाईको दिनमा मेरो वकिल र म दृढ निश्चय साथ हाम्रो प्रस्ताव राख्नको लागि वज्राटको फल्याक बिछ्याएको इजलास कक्षभित्र लम्क्यौं। त्यस बरण्डाको वरिपरि होटल खरिद गर्ने उत्सुकताका साथ विभिन्न पक्षहरू तिनीहरूका वकिलहरूका साथ प्रतीक्षा गरिरहेका थिए। अधिवक्ताहरू पालैसँग आफ्नो ग्राहकको अंशको पक्षमा हक दाबी गर्दै बोल्नको लागि माथि उक्ले। मागहरू अझ गरम हुँदै गएको मैले हेरेँ। हरेक पक्षले तिनीहरूको अधिकारको लागि माग गर्दै थिए। ससाना केटाकेटीहरूले एउटै खेलाउनालाई बलपूर्वक खोसाखोस गरिरहेको जस्तो मलाई भान भयो। त्यस इजलास कक्षमा साक्षात रूपमा लोभको आत्मा उपस्थित भएको प्रतीत हुन्थ्यो। त्यस होटलका अधिकारीहरूले हामीले प्रस्ताव गर्न लागेको मूल्यभन्दा 4 गुणा बढी दाम मागिरहेका थिए। पुरानो ढाँचाको अग्लो बेन्च पछाडिबाट न्यायाधीशले मतर्फ हेर्दै भने, श्री कनिङहाम, म बुझ्छु कि तपाईँ एउटा प्रस्ताव राख्न चाहनुहुन्छ। हामीसँग धेरै पैसा छँदै थिएन, तर हामीसँग प्रभुको वचन थियो। त्यसैले मैले दृढतापूर्वक प्रभुले हामीलाई जति भन्नुभएको थियो त्यति नै न्यायाधीश समक्ष हाम्रो प्रस्ताव पेश गरेँ। हामी कुनै प्रकारले बाँकी पाउनेछौँ। म कोनामा फर्केर आएँ र हाम्रो झुण्डलाई प्रार्थना गर्न एकसाथ भेला गरेँ। मैले भर्खरै देखेको लोभले मलाई बिरामी तुल्याएको थियो। तर के हामी चाहिँ वास्तवमै फरक थियौँ र? के त्यस इजलास कक्षमा अरूहरू झैँ हामी पनि त्यस विलास सम्पत्ति खरिद गर्न लालायत थिएनौँ र? मैले यथाशक्य निष्पक्ष भएर होटल खरिद गर्ने हाम्रा विचारहरू र कारणहरूको मनमनै जाँच गरेँ। हो, हामी फरक थियौँ। हामी त्यस जायदादबाट व्यक्तिगत फाइदा लिने छैनौँ। हामी त्यसलाई खाली परमेश्वरको काम सञ्चालन गर्नको लागि मात्र प्रयोग गर्नेछौँ र यसलाई किफायती तरिकाले र अर्थहीन तरिकाले प्रयोग नगरिकन गर्न सकिन्थ्यो। हामीले यसलाई फरक कारणहरूले चाहेको मात्र होइन, तर हामी यसलाई धेरै फरक तरिकाले प्राप्त गर्नेछौँ। हामी लोभको विपरीत तरिकाले जानेछौँ। उदारतापूर्वक दिनुबाहेक लोभको विपरीत के हुन सक्छ र? कोनामा जहाँ हामीले होटल खरिद गर्ने प्रयास गर्दैथ्यौँ, जम्मा 250 जना कर्मचारीहरू र विद्यार्थीहरू थिए। हामी प्रत्येकले त्यो जायदादको लागि रकम सङ्कलन गर्दा हाम्रा खल्तीहरू रित्यायौँ। हामीले 50,000 अमेरिकी डलर जम्मा गर्यौँ, तर त्यो पुग्दो थिएन। हामीले संसारका खाँचोमा परेका बन्दरगाहहरूमा व्यावहारिक सहायता र परमेश्वरको वचन लिएर जान एउटा पानी जहाज खरिद गर्नको लागि हाम्रो मिसनमा धेरै रकम बचत गरेका थियौँ। हामीले धेरै समय अगाडिदेखि त्यस जहाजको लागि प्रार्थना र विश्वास गर्दै आएका थियौँ। तर परमेश्वरको इच्छा अनुसार हामीले त्यो रकम सेवाकाईको लागि एउटा पानी जहाज खरिद गर्न लागेको अर्को मिसन ओएम अर्थात् अपरेसन मोबिलाइजेसनलाई दिने निर्णय गर्यौँ। हामीले त्यो गरेपछि एउटा तेस्रो सेवाकाई डेस्टारले हामीले अपरेसन मोबिलाइजेसनलाई दिएको भन्दा 10 गुणा बढी मूल्य बराबरको जायदाद दियो। त्यो जायदादलाई धितो राखेर हामीले ब्याङ्कबाट ऋण लिन निवेदन दियौँ। हामी त्यस होटल खरिद गर्ने लक्ष्यतर्फ लागिरहेका थियौँ। लगातार प्रार्थना गर्दै, दिने काम गर्दै, आकस्मिक विजयको लागि परमेश्वरको प्रशंसा गर्दै र ब्याङ्क ऋणको लागि निवेदन दिएर हाम्रो प्रस्ताव स्वीकृत हुन्छ कि भनेर प्रतीक्षा गर्दै गर्दा दिनहरू तन्केर महिनौँ बितिसकेको थियो। प्रभुले हामीलाई त्यस प्रतीक्षाको घडीमा नगद भेटीभन्दा पर अन्य कुराहरूमा उदार हुनको लागि देखाउनु भयो। हामी प्रत्येकले अरूहरूलाई दिनुपर्ने केही कुरा हामीसँग छ कि भनेर परमेश्वरलाई सोध्यौँ, तर हाम्रो उद्देश्य रकम जुटाउनु थिएन। यो त खाली त्यस परिस्थितिमा काम गरिरहेको लोभको आत्माको विरुद्ध उदारताको एउटा कार्य थियो। मानिसहरूले प्रार्थना गरेर आफ्नो कोठामा र घरमा गएर तिनीहरूको धन सम्पत्ति ल्याउने क्रम धेरै दिनसम्म चलिरह्यो। एउटा परिवारले अर्कोलाई एउटा सुन्दर तेलचित्र दियो, अरूहरूले चाहिँ घरायसी सामानहरू र मनपर्ने लुगाहरू दिए। एउटा केटोले समुद्र छालबाट चिप्लेर खेल्ने सर्फबोर्ड दियो, जुन उसले अर्को केटोबाट स्केटिङ खेल्ने एकजोर जुत्ता पाउनको लागि मात्र महिनौसम्म जोगाएर राखेको थियो। यसरी दिँदाखेरि हामीलाई दुःख भएन, तर रमाइलो भयो। क्रिसमस आएको जस्तै अनुभूति भएको थियो। ती महिनाहरूमा हामीले विस्तृत रूपमा लोभको आत्मा तोडिएको देख्यौँ। कसैले हामीलाई भाग्यमानी भनेर भन्न सक्ला, तर हामी 250 जनालाई थाहा थियो कि यो त एउटा उदारताको कार्य थियो, जसले हामीलाई 11 महिनापछि आखिरमा प्रभुले हामीलाई देखाउनु भएकै मूल्य र शर्तहरूमा त्यो जायदाद खरिद गर्न मद्दत गर्यो, जुन मूल्य त्यसको मालिकले मागेको भन्दा 4 गुणा थोरै थियो। कुनै पनि समयमा विभिन्न फरक आत्माहरू र सोही अनुरूपका मनोवृत्तिहरूले कार्य गरिरहेका हुन्छन्। आत्मा भनेको एउटा व्यक्तित्व हो, तर यसले हाम्रो मनोवृत्तिहरू र आचरणलाई प्रभाव पार्दछ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ र यसरी नै शैतान र त्यसका पतित स्वर्गदूतहरू पनि व्यक्तिहरू हुन्।
तपाईँ एउटा आत्माको मनोवृत्तिमा चलेर सोही आत्माको प्रभावमा पर्न सक्नुहुन्छ, अथवा त्योभन्दा पनि अघि बढेर वास्तविक तवरले त्यस आत्माको कब्जामा पर्न सक्नुहुन्छ। तर यदि तपाईँ क्षणिक रूपमा 1 घण्टा वा 1 दिनको लागि मात्र प्रभावित हुनुभएको छ भने पनि तपाईँले कहिले पनि आत्मिक तवरले परमेश्वरको लागि जित्न सक्नुहुन्न, जबसम्म तपाईँ यस आत्माबाट स्वतन्त्र हुनुहुन्न र विपरीत तरिका अर्थात् ख्रिस्टको तरिकाले चल्नुहुन्न। उदाहरणको लागि, यदि त्यहाँ विश्वासघाती आत्मा छ भने हामी वफादारीतामा चल्नुपर्छ। हामी ख्रिस्टको शरीरमा भएका हाम्रा व्यक्तिगत भिन्नताहरूलाई केलाउनलाई प्रतिबद्ध हुनुभन्दा ख्रिस्टको उद्देश्यमा प्रतिबद्ध हुनु जरुरी छ। हामीले ख्रिस्टको शरीरमा प्रशस्तै पर्खालहरू निर्माण गरिसकेका छौँ। अब पुलहरू बनाउने समय आएको छ। एउटा युगमा जब मानिसहरू अरूहरूको कामहरू, विश्वासहरू र नियतहरूलाई आक्रमण गर्न एकदम तत्पर हुन्छन्, एउटा दिनमा जब क्रिस्चियनहरूले अर्को क्रिस्चियनहरूको गल्तीलाई राष्ट्रिय सञ्चारको माध्यमद्वारा सम्बोधन गर्छन् भने अब वफादारीतामा फर्कने समय आएको छ। अन्धो वफादारीता होइन, तर यस्तो वफादारीता जहाँ क्षमा र गल्तीहरूलाई र भिन्नताहरूलाई मिलाउने र गोप्यतामा भुलहरूलाई सच्याउने प्रतिबद्धता हुँदछ। प्रेमले अशक्य पापहरूलाई ढाक्दछ। हामीले एकले अर्कोलाई भद्रतापूर्वक पुनर्स्थापित गर्नुपर्दछ। आजसम्म पनि हामी अमेरिकीहरूमा चाहिने भन्दा बढी स्वाभिमान र आत्मनिर्भरता छ। यही कुराले नै हाम्रो देशका केही सम्प्रदायहरू विभक्त भएर विभिन्न सङ्घ संस्थाहरूमा टुक्रिएका छन् भने प्रत्येकले भन्ने गर्छन्, हामी अरूहरूबाट सिक्न सक्दैनौँ, हामीले यी सबै आफैले प्राप्त गरेका हौँ, हामीलाई अरू कसैको जरुरत छैन। यो नै आत्मनिर्भरताको आत्मा हो र यसमाथि विजय हासिल गर्नको लागि हामीलाई एक अर्काको जरुरत छ भन्ने कुरा बुझेर यो नम्रता र एकतामा हामीले आफैलाई एक अर्कामा समर्पित गरेर आत्मनिर्भरताको आत्मामा चल्नुपर्छ। सबैले पाप गरेका छन् र येशू पापीहरूको लागि मर्नुभयो र जो स्वीकार गर्दै र पापलाई त्याग्दै उहाँमा आउँछ तिनीहरूलाई उहाँले क्षमा गर्नुहुनेछ भन्ने कुरामा हामी क्रिस्चियनहरू सहमत छौँ। तर त्यहाँ एउटा पाप छ जुन अरू पापहरूभन्दा क्षमा दिन हामीलाई गाह्रो हुन्छ। एउटा पापीहरूको समूह जसलाई क्रिस्चियनहरूले अरूहरूभन्दा बढी इन्कार गर्छन्, त्यो समूह समलिङ्गीहरूको हो। कति क्रिस्चियनहरूले त समलिङ्गीहरूले उद्धार पाउन सक्छन् र परिवर्तन हुन सक्छन् भन्ने कुरामा शङ्का गर्छन्। यो हाम्रो लागि अक्षम्य पाप जस्तै भएको छ। हामी पापलाई घृणा गर्छौँ र पापीलाई प्रेम गर्छौँ भन्न त सक्छौँ, तर हामी कतिजना एउटा समलिङ्गीलाई छोएर हामी उसलाई प्रेम गर्छौँ भन्न सक्छौँ। जो कोहीले पनि प्रेमको आत्मालाई वा अनिच्छुक मनासैले ढाकेको आडम्बरी प्रेमको आवरणलाई पत्ता लगाउन सक्छ। म यो निचोडमा आइपुगेको छु कि समलिङ्गी यौन व्यवहार एउटा पाप हो। हामी जन्मदै त्यो अवस्थामा जन्मिएका होइनौँ, तर पछि हामीले रोजेका हौँ। तिरस्कृत भएका मानिसहरूका लागि यो एउटा परीक्षा हो। तिनीहरू प्रेमको लागि तडपिए र गलत प्रकारले प्रेम प्राप्त गरे, जुन चाहिँ कामुकता हो, एउटा क्रूर विरोधाभास। तिरस्कारले तिनीहरूलाई समलिङ्गी यौन व्यवहारतर्फ धकेल्छ, जसले गर्दा उनीहरू समाजबाट अझ तिरस्कृत हुँदछन् र समलिङ्गीपनको झुठो प्रेम एउटा बाध्यता हुन पुग्दछ। समलिङ्गी यौन व्यवहार एउटा शक्तिशाली बन्धन हो, तर हामी क्रिस्चियनहरूले ती बन्धनमा परेकाहरूलाई तिनीहरूले पहिले खोजी गरेको प्रेम स्वीकार दिन सक्षम भएनौँ भने कहिले पनि त्यो बन्धन तोडिन सक्ने छैन। हाल व्यापक रूपमा फैलिएको एड्सले त्यस प्रकारको अस्वीकारलाई अझ आगोमा घिउ थपे झैँ बनाएको छ। डालस अस्पतालमा एउटा समलिङ्गी एड्स पीडित आखिरी सास फेर्दै थियो। एउटी स्वयंसेविकाले उसलाई इच्छा पत्र लेख्न सघाउँदै गरेको बेला तिनले उसको अनुहारमा आँसु बगिरहेको चाल पाइन्। तिनले तन्केर त्यस मानिसलाई आफ्ना हातहरूले लपेटिन् र उसलाई थामिन्। 1 मिनटपछि ऊ बोल्यो, तपाईलाई थाहा छ मलाई कसैले नछोएको कति भयो? मलाई थाहा भएसम्म त्यो व्यक्तिलाई मानवीय न्यानोपना प्रदान गर्ने व्यक्ति क्रिस्चियन थिएन, क्रिस्चियन हुनुपर्ने थियो। मलाई के लाग्छ भने त्यो आधुनिक महामारीले प्रेम बढाउन र लाखौं समलिङ्गीहरूले छुटकारा पाएको हेर्न मण्डलीलाई एउटा विशाल अवसर प्रदान गर्न सक्दछ। हामीले हाम्रा बाइबलहरूले तिनीहरूको शिरमा हिर्काउने कोसिस गरेको कारण कतिजना समलिङ्गी र विपरीत लिङ्गीहरू मानिसहरूलाई सुसमाचारबाट तर्काएका छौँ। सायद तिनीहरू सुसमाचारलाई अस्वीकार गरेर तर्किएका होइनन्, तर हाम्रो दोषी ठहर्याउने व्यवहारले हुन सक्छ। सत्यताको विनम्र आत्मामा हिँड्न सम्भव छ र पनि हामी छुटकाराको लागि मानिसहरूका पापलाई देखाउन सक्छौँ। त्यहाँ एउटा घमण्डमा आधारित ढाकछोप गर्ने वा लुकाउने आत्मा छ।
हामीले त्यसको ठिक विपरीत आत्मामा चलेर सामना गर्नुपर्छ। त्यो हो परमेश्वरसँग एक अर्कामा पारदर्शी वा खुल्ला हुनु। पारदर्शिता नम्रताको फल हो। नम्रता भनेको तपाईँ जो हुनुहुन्छ त्यही रूपमा चिनिनु हो। घमण्ड भनेको चाहिँ तपाईँ जो हुनुहुन्न त्यही रूपमा आफूलाई देखाउनु हो। हामीले पापलाई ज्योतिमा नल्याएसम्म स्वीकार नगरिएको पाप एउटा कमजोरीको क्षेत्र हो। एकपटक स्वीकार गरेर पश्चाताप गरिसकेपछि परमेश्वर र मानिससँग खुल्ला भएको कारण त्यो क्षेत्र सुरक्षित रहन्छ। यदि शत्रुहरूले तपाईँको विरुद्ध केही ल्याउँछ भने तब तपाईँ भन्न सक्नुहुन्छ, यसलाई अगाडि नै मिलाइसकियो। येशूले उहाँका अभियोगकर्ताहरूको सामना गर्दा अधिकारी समक्ष बालक जस्तो पारदर्शी भइदिनु मुख्य कुरा थियो। यस संसारमा मेरो लागि सबैभन्दा प्रिय व्यक्ति डार्लिन हुन्। मेरो जीवनमा एउटा जवान श्रीमानको रूपमा ठूलो र गोप्य डर थियो। मैले त्यसको आधारलाई नबुझेसम्म, म त्यसलाई निकाल्ने चेष्टा नगरेसम्म धेरै वर्षसम्म म भित्र रहिरह्यो। मैले तपाईँलाई पहिलो अध्यायमा भने जस्तै एरिजोनामा हाम्रो कार दुर्घटना भएको थियो। मैले तिनको जीवनको लागि मेरो अधिकार त्यागेको थिएँ। तर अनौठो घटनाहरूको एउटा श्रृङ्खलाले अझ धेरै गहिरो पाठ सिकायो। कहिलेकाहीँ हामीले हाम्रा अधिकारहरूलाई त्याग्ने भन्दा पनि ज्यादा गर्नुपर्ने हुन्छ। शत्रुले हाम्रा जीवनहरूमा के गर्ने कोसिस गरिरहेको छ सो थाहा पाएर त्यसको ठिक विपरीत आत्मामा युद्ध गर्नुपर्छ। डार्लिनको जीवनमा श्रृङ्खलाबद्ध दुर्घटनाहरू भए। हामी सेवकाईको सिलसिलामा सामोआ टापुमा जाँदा नवविवाहित थियौँ। त्यस बखत डार्लिन चिप्लिएर समुद्रतर्फको एउटा चट्टानको चिप्लो छेउबाट लडिन्, जसको मुनि समुद्रको छालको भुमरी परेको थियो। मैले तिनलाई किनारामाथि खुट्टा पसारेको र बेहोस अवस्थामा एक ठाउँमा फेला पारेँ। हामीले पछि थाहा पायौँ कि त्यस ठाउँमा प्रत्येक वर्ष केही मानिसहरू चिप्लिएर समुद्रमा खसेको र शक्तिशाली ज्वार भाटाले बगाएर समुद्रमा बेपत्ता पारेको थियो। साँचो भन्ने हो भने हामीले पत्ता लगायौँ कि त्यस ठाउँको लागि स्थानीय नाम चिप्ले ढुङ्गा थियो। त्यसको 2 वर्षपछि हामी एरिजोनामा कार दुर्घटनामा पर्यौँ, जसको बारेमा मैले पहिलो अध्यायमा उल्लेख गरेको छु। फेरि पनि डार्लिन झन्डै मारिएकी थिइन्। त्यसको 1 वर्षपछि डार्लिन र म पेन्सिल्भेनियामा राजमार्गको गाडीको लहरमा 2वटा गाडी कुदाइरहेका थियौँ। हामीलाई हाम्रो मिसनको लागि 2वटा स्टेसन वागन गाडी दिएको थियो र तिनीहरूलाई लिएर हामी फर्किँदै थियौँ। मैले पछाडिको दृश्य हेर्ने ऐनाबाट तिनको कारलाई अनियन्त्रित हुँदै थुप्रै ठुला ट्रकहरूका माझमा फनफनी घुमिरहेको देख्दा म आत्तिएँ। तिनको गाडीले राजमार्गलाई विभाजित गर्ने बारलाई ठक्कर दियो र इन्धन राख्ने ट्याङ्की प्रज्वलित हुँदै दन्किन थाल्यो। अझै पनि कसरी डार्लिनलाई कुनै चोटपटक लागेन। त्यसको केही समयपछि जब हामी एक हिउँद मासमा स्विट्जरल्यान्डमा बस्दै आएका थियौँ, डार्लिन धुन दिएको एउटा लुगा लिन भनेर औद्योगिक स्तरको ठूलो लुगा धुने यन्त्रको पछाडि पुगिन्। त्यस यन्त्रमा कोही काम गरिरहेको छ र सुरक्षा आवरण निकालेर राखेको छ भन्ने कुरा तिनलाई थाहा थिएन। तिनको हातले एउटा विद्युतीय धारा प्रवाह भइरहेको तारलाई छुन पुग्यो। जब तिनको शरीर नाङ्गो तारको साथै त्यस यन्त्रको स्टिलमा टाँसियो, 380 भोल्टको करेन्ट तिनको शरीरमा दौडन लाग्यो। त्यतिखेर तिनले हिउँले ढाकेको जुत्ता लाएर रोडा मिसाएको भुइँमा टेकेकी थिइन्। डार्लिनले पछि मलाई भनिन् कि तिनी त्यहाँ खुब चिच्याउँदा पनि कसैले सुनेनन्। तिनले आफ्नो जीवन रक्षाको लागि प्रभुलाई पुकारिन्, तरै पनि तिनलाई झट्का लागिरह्यो। प्रभु, अन्तमा तिनले पुकारा गरिन्, हामीले हाम्रा जीवनहरू तपाईँलाई सुम्पेका छौँ र मैले प्रार्थना गर्दा पनि कुनै काम गरिरहेको छैन। तुरन्तै परमेश्वर तिनीसँग बोल्नुभयो, शैतानलाई बाध। त्यसको अर्थ के हो भनेर डार्लिनले थाहा पाइन्। तिनले येशू ख्रीष्टको अधिकारमा रहेर त्यसको विरुद्ध प्रार्थना गरेर शैतानलाई बाँधिन्। मत्ती 16:19 चाहिँ तिनले यसो गर्ने बित्तिकै करेन्ट बहेको तारले तिनलाई हुत्याइदियो र लुगा धुने यन्त्रको विपरीत दिशाको पर्खालमा थचारिदियो। तिनले धेरै दिनसम्म मुटु ढुकढुक गर्ने र कमजोरीको अनुभव गरिन् र जलेर पाल परेको हत्केलो निको हुन धेरै महिना लाग्यो। तर तिनी सबै ठिक भइन्। तापनि फेरि डार्लिन झन्डै मारिएकी थिइन्। यी कुराहरू र अरू दुर्घटनाहरूको केही वर्षपछि केही कुरा भइरहेछ भन्ने मलाई लाग्यो। डार्लिन दुर्घटना अभिमुखी मात्र भएकी नहुन सक्छ। सायद यो एउटा आत्मिक लडाइँ थियो। आत्मिक परिमण्डलमा कुनै कुराको अड्कल काटेर मात्र पुग्दैन। हाम्रो विरुद्धमा शैतानका युक्तिहरूका बारेमा हामी अजान रहनु हुँदैन। हामीले ज्ञानको लागि प्रभुलाई सोध्नुपर्छ र मैले पनि सोधेँ। उहाँले मलाई एउटा सपना दिनुभयो। म एउटा चट्टानमाथि उभिएर तलतिरका ढुङ्गाहरूलाई हेरिरहेको थिएँ, जहाँ मैले एउटा शरीर मात्र देख्न सकेँ। मानिसहरू त्यस शरीरको वरिपरि झुम्मिन थाले। त्यो शरीर डार्लिनको थियो भनेर थाहा पाउँदा मैले अकस्मात उदासीन महसुस गरेँ।
म बिउजिए र त्यो डरलाई निकाल्ने प्रयास गरेँ, तर त्यो गएन। तब मैले प्रार्थना गरेँ र म भित्र केही कुराको प्रकाश भयो। शैतानले डार्लिनको जीवनलाई ताकिरहेको थियो, अथवा सायद त्यसको निशाना चाहिँ म र तिनको जीवनको लागि मेरो डर थियो होला। मैले अनौठो तवरले चाल पाएँ कि यो सबै कुराहरू मेरो हजुरबुबा, मेरो बुबाको बुबासँग यो वियोगात्मक घटनासँग कुनै प्रकारले गाँसिएको थियो, जसले उहाँको जीवनलाई छतबिच्छत पारेको थियो। हजुरबुबा कनिङहाम एउटा जवान सेवकको रूपमा विभिन्न मण्डलीहरूमा परमेश्वरको वचन सिकाउँदै र व्याख्या गर्दै जाँदा उहाँको ख्याति पनि बढ्दै गयो। उहाँले बाइबललाई प्रेम गर्नुहुन्थ्यो र उहाँले यतिसम्म वचनहरू मुखाग्र गर्न समय व्यतीत गर्नुहुन्थ्यो कि मानिसहरूले उहाँलाई हिँड्ने बाइबल भन्ने गर्थे। मेरो बाबु 5 वर्षको हुँदा हजुरबुबाको प्रिय श्रीमती विफरको बिमारीले मर्नुभयो। उहाँको घुमन्ते सेवकाईलाई निरन्तरता दिँदै उहाँका 5 जना छोराछोरीहरूलाई हेरविचार गर्नको लागि एउटा व्यक्ति पाउन अर्को विवाह बन्धनमा बाँधिनु भयो। त्यो विवाह नै एउटा दुर्घटना हुन पुग्यो। विवाह विच्छेद भयो र हजुरबुवाले बाँकी सबै जीवन ससाना बस्तीहरूमा प्रचार गरेर बिताउनु भयो। प्रचारकको रूपमा उहाँको उदीयमान भविष्य नष्ट भए तापनि बिगारिदिएको चाहिँ थियो। अरू धेरै दुःखपूर्ण घटनाहरू घटे, जुन चाहिँ विस्तृत रूपमा मेरो पुस्तक के साँच्चै त्यो तपाईँ नै हो त परमेश्वरमा लेखिएको छ। जब मेरो मनमा फेरि ती घटनाहरूको याद आयो, तब मैले मेरो सपनाको अर्थ र डार्लिनलाई किन यतिका धेरै कुराहरू भइरहेको छ भन्ने कुरा देखेँ। मेरो हजुरबुबाको सेवकाईलाई उहाँको श्रीमतीको मृत्युद्वारा आक्रमण गरिएको थियो। अहिले मेरी श्रीमती पनि मर्ने छिन् भन्ने डरले शैतानले मलाई आक्रमण गर्न खोजिरहेको थियो। त्यसलाई मैले थाहा पाएपछि मैले येशूको नाउँमा यी सबै दुर्घटनाहरू डार्लिनमा नल्याउनको लागि शैतानलाई आदेश दिएँ। मैले तिनलाई परमेश्वरमा पुनर्समर्पित गरेँ र मेरो हृदयबाट डर हटाइदिन प्रभुसँग बिन्ती गरेँ। त्यो 6 वर्ष अघिको कुरो थियो। डार्लिनको दुर्घटनाहरूको श्रृङ्खलाको अन्त भयो। हेर्नुहोस् त, तपाईँले कसैलाई परमेश्वरमा समर्पण गरिसक्नु भएको छ भने उसको लागि तपाईँ डराउनु पर्दैन। डरको ठिक उल्टो प्रेम, शक्ति र आत्मसंयम हुन्छ। दोस्रो तिमोथी 1:7। जब हामी डरको विपरीत यी आत्माहरूद्वारा काम गर्छौँ भने कि त हामीलाई दुःख कष्ट सहने शक्ति र आवश्यक परेको खण्डमा उहाँको नामको खातिर मर्ने शक्ति पनि दिनुहुन्छ, कि त अलौकिक तरिकाले हामीलाई छुटकारा दिन सक्नुहुन्छ। यस्तै एउटा घटना पूर्वी जर्मनीको एउटा केटीको जीवनमा घटेको थियो। मैले यो कथा पास्टर गेहार्ड वेस्लरबाट सुनेको थिएँ जब म उहाँको फ्र्याङ्कफर्ट स्थित मण्डलीमा बोल्न गएको थिएँ। त्यो सानी 10 वर्षकी केटी पूर्वी जर्मनीको मेक्लेनबर्ग एक क्रिस्चियन परिवारकी छोरी थिइन्। तिनले एउटा स्थानीय विद्यालयमा पढ्नु पर्यो, जहाँ तिनीहरूले विद्यार्थीहरूको परमेश्वरप्रतिको विश्वासलाई व्यवस्थित तरिकाले नष्ट गर्ने कोसिस गरेका थिए। उदाहरणको लागि एउटा शिक्षिकाले विद्यार्थीहरूलाई डेस्कमाथि शिर झुकाउन लगाएर परमेश्वरसँग मिठाई क्यान्डी माग्न लगाउँथिन्। केही बेरपछि जब त्यहाँ केही पनि हुन्थेन, त्यो शिक्षिकाले हाँस्दै भन्ने गर्थिन्, हेर विद्यार्थीहरू, त्यहाँ कोही परमेश्वर छैन, अब सरकारसँग मिठाई क्यान्डी माग त। त्यसपछि सरकारको तर्फबाट सबैलाई एक एकवटा मिठाईको क्यान्डी दिइन्थ्यो। एक दिन त्यो शिक्षिकाले विद्यार्थीलाई उठाएर तिनको पछि पछि भन्न लगाइन्, त्यहाँ कोही परमेश्वर छैन। त्यो सानी क्रिस्चियन केटीले यसो भन्दै इन्कार गरिन्, तर म विश्वास गर्दछु कि परमेश्वर हुनुहुन्छ। त्यो शिक्षिकाले त्यो सहाराविहीन सानी केटीलाई पक्रेर परिवर्तन गर्ने अठोट गरिन्। तिमीले आज राति एउटा कुरा लेख्नु पर्नेछ, यो भनाइलाई 50 पटक लेख्नु, त्यहाँ कोही परमेश्वर छैन, त्यहाँ कोही परमेश्वर छैन। त्यो सानी केटी घरमा गएर त्यस समस्याको लागि तिनको बुवा आमासँग प्रार्थना गरिन्। त्यसपछि तिनले 50 पटक लेखिन्, परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अर्को दिन जब तिनी त्यो लेखेको कपी लिएर गइन्, त्यो शिक्षिका रिसले चुर भइन्। तिनले झोकिँदै भनिन्, यसपल्ट तिमीले 70 पटक निश्चय त्यहाँ कोही परमेश्वर छैन भनेर लेखेर ल्याउनु पर्नेछ। यदि तिमीले यसो गरिनौ भने तिमी र तिम्रो बुवा आमाले धेरै कष्ट झेल्नु पर्नेछ। त्यो केटी र तिनको बुवा आमाले फेरि प्रार्थना गरे र तिनले 70 पटक यस्तो लेखेर लगिन्, निश्चय त्यहाँ एक परमेश्वर हुनुहुन्छ, निश्चय त्यहाँ एक परमेश्वर हुनुहुन्छ, निश्चय त्यहाँ एक परमेश्वर हुनुहुन्छ। त्यो पढेर शिक्षिका अत्यन्तै क्रोधित भइन् र झपार्दै भनिन्, भोलि तिमीले 100 पटक लेखेर ल्याउनु पर्नेछ कि निश्चय नै त्यहाँ कोही परमेश्वर छैन, र यदि तिमीले अझै पनि मानिनौ भने म पुलिसकोमा जानेछु र तिमी र तिम्रो बुवा आमाले के हुनेछ भनेर देख्नेछौ। अब यो घटना पुरै गाउँभरि फैलिसकेको थियो। यो ज्योतिको शक्ति र अन्धकारको शक्ति बीच एउटा भिडन्त थियो। त्यो सानो केटीको बुबा आमाले आइपर्ने सङ्कटको विषयमा थाहा पाइसकेका थिए, तर तिनीहरूले प्रभुलाई इन्कार नगरेर बरु दुःख भोग्नलाई तयार भए।
त्यसैले त्यो सानो केटीले 100 पटक लेखिन्, निश्चय नै त्यहाँ एक परमेश्वर हुनुहुन्छ, निश्चय नै त्यहाँ एक परमेश्वर हुनुहुन्छ, निश्चय नै त्यहाँ एक परमेश्वर हुनुहुन्छ। अर्को दिन जब शिक्षिकाले त्यो कापी हेरिन्, रिसले काप्दै झपारिन्, अब म पुलिस कार्यालयमा गएर तिम्रो विषयमा अभियोग लगाउँछु, अब हेरौँ तिम्रो परमेश्वरले तिमीलाई सहायता गर्छ कि गर्दैन। यसरी त्यो शिक्षिका बाहिर विद्यालयको आँगनमा आइन् र आफ्नो साइकल चढेर सडकतर्फ लागिन्। तर तिनी धेरै टाढा पुग्न सकिनन्। तिनी विद्यालयको गेट पार गर्ने बित्तिकै अकस्मात तिनी साइकलबाट लडिन्, तिनको हृदय गति बन्द भयो र त्यही नै तिनी भुइँमा मरिन्। विद्यार्थीहरूले कक्षा कोठाको झ्यालबाट यो देखे। तिनीहरू कक्षाबाट निस्केर अचम्म मान्दै तिनको शरीर वरिपरि झुम्मिए। त्यसपछि एकजनाले चर्को स्वरमा यसो भन्यो र अरूहरू पनि उसँगै नारा लगाउन थाले, निश्चय नै त्यहाँ एक परमेश्वर हुनुहुन्छ, निश्चय नै त्यहाँ एक परमेश्वर हुनुहुन्छ। हामीले हाम्रा अधिकारहरूलाई परमेश्वरमा समर्पण गरिसकेपछि शत्रुसँग डराउनु पर्ने कुनै कारण छैन। येशूको त्यो सानो केटीसँग पनि त्यो सम्पूर्ण नास्तिक सरकारसँग भन्दा ज्यादा शक्ति थियो। परमेश्वरले कि त हामीलाई छुटकारा दिन सक्नुहुन्छ, कि त उहाँको नाउँको खातिर कष्ट भोग्ने शक्ति दिनुहुन्छ। हामी विपरीत आत्मामा काम गर्छौँ भने वास्तवमै हामी विनम्र भएर पृथ्वीको अधिकार गर्न सक्नेछौँ।